नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुकी 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। राजनीतिमा सदैव विवाद, बहस र विरोध मात्र हुनु हुँदैन। राजनीतिमा दूरदृष्टि, योजना र सृजना पनि हुनुपर्छ। एमसीसी संसदबाट अनुमोदनपछि एउटा अध्याय सकिएको छ। अब नेपालले त्यो परियोजना जति सक्दो छिटो पूरा गर्नुपर्छ। तर किनारा लागिसकेका एजेन्डालाई लिएर राजनीतिमा आरोप प्रत्यारोप भने जारी छ। दलहरू भित्रै पनि कलहको अवस्था छ। यो समय कलह र अन्तर्विरोधको होइन, यो मुलुकलाई अग्रगति दिने बेला हो। महाकाली सन्धिको संसदबाट पारित भएपछि दलहरू नै विभाजित नै भए, तर समयान्तरले त्यो विभाजन औचित्यपूर्ण देखिएन। यही अनुभवका कारण समेत एमसीसीको विषयलाई राजनीतिक विभाजनको कारण बन्न नदिई अबका दलीय रणनीतिमा ध्यान दिनुपर्छ। अन्यथा यही विषयमा मुलुक फेरि विभाजित बन्ने र राजनीतिक अस्थिरताको कारण बन्ने खतरा रहिरहन्छ। यता नेपालको व्यापार घाटा चुलिँदै गर्दा केही क्षेत्रमा सकारात्मक प्रगति भएका छन्। सिमेन्टमा नेपाल आत्मनिर्भर भएको छ। नेपालमा भएको सिमेन्ट उद्योगमध्ये 40% को उत्पादनले नेपालको माग धान्न सक्छ। सबै उद्योगले पूर्ण क्षमतामा उत्पादन गर्न सके निर्यातको सम्भावना पनि छ। तर कम लागतमा स्तरीय उत्पादन नभए निर्यातको आशा गर्न सकिन्न। अहिलेको लागत विश्लेषण गर्दा तत्काल निर्यात चुनौतीपूर्ण रहेको छ। उद्योगीहरूलाई करमा सहुलियत दिन सके मात्रै पनि निर्यातको सम्भावना उच्च हुनेछ। सरकारले व्यवसायका मागलाई सकारात्मक रूपमा लिएर आवश्यक कदम चाल्न सक्नुपर्छ। नेपाली उत्पादन प्रयोग तथा निर्यातमा प्रोत्साहन अनि प्राथमिकतामा राख्नुपर्छ। अब न्यूजका हेडलाइन्स। एमसीसीको व्याख्यात्मक टिप्पणीप्रति एमाले एकीकृत समाजवादीको आफ्नै तर्क। टिप्पणीले अन्यल हटाएको नेता नेपालको दाबी, लाज छोप्ने प्रपञ्च रचेको भन्दै ओलीको कटाक्ष। महाशिवरात्रि पर्व देशभर मनाइयो। स्थानीय शिवालयमा भक्तजनको बाक्लो उपस्थिति। सेना दिवसको कार्यक्रममा सांस्कृतिक झाँकीको आकर्षण। राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपालको साथ युक्रेनलाई विश्वको ध्यान तानेको युद्धमा भारत तटस्थ रहँदा चीन भने रुसको समर्थनमा। सिमेन्टमा आत्मनिर्भर भएसँगै नेपाली उद्योगीको ध्यान निर्याततर्फ। चर्को मूल्यका कारण विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न भने कठिनाई। र सर्वसाधारणको ज्यान जाने गरी रुसद्वारा भएको आक्रमणलाई युक्रेनी राष्ट्रपतिद्वारा युद्ध अपराधको संज्ञा। खार्किभ सहरमा नियत बस साङ्घातिक हमला गरेको आरोप। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी नेकपा एमाले एमसीसी संसदबाट अनुमोदन भएकोमा घुमाउरो भाषामा स्वागत गरेको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले प्रक्रियागत त्रुटि गरे पनि संसदबाट पारित गरिसकेकाले अब एमसीसी सम्झौतालाई कार्यान्वयनमा लैजानुपर्ने बताए। तर कार्यान्वयन गर्दा राष्ट्रिय हित, देशको स्वाभिमानको पक्षमा ध्यान दिनु आवश्यक रहेको उनको भनाइ छ। ओलीले सत्ता गठबन्धनको 12 बुँदे व्याख्यात्मक घोषणा जनतालाई अल्मल्याउने र झुक्याउने ठगी धन्दा मात्रै भएको दाबी गरेका छन्। हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन सक्दैन। हामी मान्दैनौँ भनेर हामीले पहिले नै भनेका छौँ। पत्रकार सम्मेलनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सम्झौता आफूहरूले नगरेको र संसदबाट अनुमोदन गर्दा पनि अनुचित ढङ्गले अलग राखिएको गुनासो गर्नुभयो।
सभामुखमाथि महाअभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिराखेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस्। प्रतिनिधि सभामा पार्टीले बेल घेराउ गरिरहेका बेला एमसीसी माथिको छलफलमा सहभागी भएको भन्दै अध्यक्ष ओलीले भीम रावलप्रति असन्तुष्टि व्यक्त समेत गरे। नेकपा एकीकृत समाजवादीले एमसीसीसँगै अनुमोदन गरिएको व्याख्यात्मक घोषणाले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउनबाट रोकिएको दावी गरेको छ। एमसीसी पारित भएपछि पार्टीको धारणा सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा एकीकृत समाजवादीले एमसीसीले उत्पन्न गराएको जटिलता र संशयपूर्ण क्रियाकलापलाई व्याख्यात्मक घोषणाले अन्त्य गरेको दावी गरेको हो। पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले इन्डो पेसिफिक स्ट्राटेजी आईपीएसमा नेपाललाई सहभागी गराउने कार्य नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा भएको आरोप समेत लगाए। उनले जनता सडकमा नउत्रेको भए एमसीसी जस्ताको त्यस्तै पारित हुने खतरा रहेको दावी समेत गरे। अध्यक्ष नेपालले एमसीसी माथिको व्याख्यात्मक घोषणाले सम्बन्धी सबै भ्रम चिर्ने काम गरेको जिकिर गरे। अध्यक्ष नेपालले एमसीसी पारित गर्न कांग्रेस लागि परेको अवस्थामा गठबन्धनलाई रोक्न आफूले मुख्य भूमिका निभाएको पनि दावी गरे। आफ्नो पार्टीको अस्तित्व समाप्त पार्न खोजिएको भए पनि आफूहरूले सबै षड्यन्त्र समाप्त पारिदिएको उनको भनाइ छ। सभामुखलाई नै सिद्ध्याउन खोज्ने र हामीलाई सिद्ध्याउन खोज्ने, हाम्रो पार्टीको अस्तित्वलाई मिट्याउन पार्न खोज्ने त्यो नियत देखिसकेपछि नेपाली कांग्रेस अप्ठ्यारोमा परेको र ऊ दुवैतिर थियो। यदि यताबाट हुन सकेन भने केपीसँग सहमति गर्छौँ भन्ने कुरामा लगभग पुगिसकेको पनि थियो। त्यसलाई रोक्ने काम गरिएकै हो। अध्यक्ष नेपालले एमसीसीलाई लिएर अनेक शंका भए पनि व्याख्यात्मक घोषणापछि ढुक्क भएको बताए। उनले सभामुखले संसदको गरिमाको रक्षा गरिरहेको टिप्पणी समेत गरे। आज महाशिवरात्रि आराध्य देव पशुपतिनाथसहित देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्यो। फागुन चतुर्दशीका दिन पर्ने शिवरात्रि हिन्दूहरूको एक महत्त्वपूर्ण चाड हो। महाशिवरात्रिमा भगवान शिवको पूजा आराधना गरिन्छ। काठमाडौँको पशुपतिमा मंगलबार बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। पशुपति विकास कोषले महाशिवरात्रिका अवसरमा बिहान 3 बजेदेखि नै पशुपतिमा चारै ढोका खोलेको थियो। भगवान शिवको पूजा अर्चना गरेर आफ्नो मनोकामना पूरा हुने विश्वासका साथ भक्तजनहरू बिहानैदेखि लाइनमा लागेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपति पुगेर भगवान शिवको पूजा अर्चना गरे। त्यस लगतै उपराष्ट्रपति नन्दकिशोर पुनले पशुपतिमा पूजा गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि पशुपति पुगेर पूजा पाठ गरेका थिए। पशुपतिनाथ मन्दिरमा दर्शनका लागि भारत लगायत विभिन्न देशबाट साधु सन्त आएका छन्। पशुपति विकास कोषले 10 लाख भक्तजन आउने गरी तयारी गरेको थियो, तर अपेक्षा भन्दा केही कम भक्तजन आएको अनुमान कोषले गरेको छ। सम्पूर्ण दुःख र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने शिवको अति प्यारो दिनका रूपमा शिवरात्रिलाई लिने गरिन्छ। भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यसैबीच देशभरका शिवालयमा शिवको पूजा तथा आराधना गरी शिवरात्रि पर्व मनाइएको छ। कोरोना संक्रमणका कारण विगत 2 वर्षदेखि पूजा आजा गर्न नपाएका भक्तजनहरूले कोरोना संक्रमणको जोखिम घट्दै गएपछि मन्दिरमै पुगेर दर्शन गर्दा भिडभाड बढेको हो। एक रिपोर्ट। महाशिवरात्रि पर्वको अवसरमा शिव मन्दिरमा भिड लाग्ने गरेको छ। भगवान शिवको पूजा आराधना गर्नका लागि देशभर श्रद्धालुहरू बिहानैदेखि शिवालयमा पुगेका छन्। विराटनगरमा यस पर्वको अवसर पारी श्रद्धालुहरूले भगवान शिवको पूजा आराधना गरेका छन्। यहाँ साना ठुला गरी 20वटा शिव मन्दिर र शिवालयहरू छन्। विराटनगरदेखि करिब 40 किलोमिटरमा भारततर्फ सुन्दरी मोडमा भक्तजनहरूको भिड लाग्ने गरेको छ। विराटनगरका प्राचीन बनसखण्डी शिव मन्दिर, विराटेश्वर मन्दिर, वासुकीनाथ धाम लगायतका शिव मन्दिर लगायत शिवालयहरूमा बिहानैदेखि दर्शन गर्ने भक्तजनहरूको भिड लागेको छ। त्यस्तै झापाको मेचीनगरमा रहेको सुरेन्द्रनगर घैलाडुब्बा शिवालय तथा पातालगंगा देवी मन्दिरमा महाशिवरात्रिको अवसरमा मेला लाग्दै आएको छ। सयौं वर्षदेखि लाग्दै आएको मेला कोरोना संक्रमणका कारण विगत 2 वर्षदेखि मेला घुम्न आउने भक्तजनहरूको संख्या घटेको हो। 3 दिन लाग्ने मेलामा 2 वर्ष अघि मात्रै पनि 2 लाख बढी भक्तजनहरूले मन्दिरको दर्शन गरेका थिए।
सो मन्दिरमा पाण्डवहरूले गौचरणका क्रममा घैला डुबाएको र गाई तिर्खाउँदा अर्जुनले बाण हानी पातालबाट पानी निकालेर गाईको तिर्खा मेटाएको भन्ने पौराणिक किम्वदन्ती छ। उता खोटाङको प्रसिद्ध हलेसी मन्दिरमा महाशिवरात्रि मेला लागेको छ। किराँत बौद्ध हिन्दू धर्मको सङ्गमस्थल मानिने यस मन्दिरमा निसन्तान मानिसले सन्तान माग्ने प्रचलन रहेको छ। सो मन्दिरमा जन्मद्वार, स्वर्गद्वार, कर्मद्वार, 33 कोटी देवताका प्रतिमूर्ति लगायतका विशेष महत्त्वका ढुङ्गा प्राकृतिक मूर्तिहरू छन्। पर्साको अलखिया मन्दिरमा भक्तजनहरू बिहानदेखि शिवालयहरूमा लाइनमा बसी श्रद्धापूर्वक भगवान शिवको पूजा आराधना गरी मनाएका छन्। उता जनकपुर धामको शिव चोकस्थित शिव मन्दिरलाई रामायणकालीन शिवालय मानिने गरेका छन्। भगवान सीता र रामको बिहे शिव त्यही ठाउँमा बसेर हेरेको जनविश्वास छ। जनकपुर धामको कपिलेश्वर स्थान महादेव, भूतनाथ महादेव लगायतका शिवालयहरूमा समेत भक्तजनहरूको घुइँचो लागेको छ। उता सप्तरीको प्रसिद्ध धार्मिक स्थलहरू मध्येको एक शम्भुनाथ मन्दिरमा हरेक वर्ष महाशिवरात्रिको दिन विशेष मेला लाग्ने गर्दछ। यहाँको मूर्तिमा सूर्योदय हुनु पूर्व नै जल चढाउनाले सबै प्रकारको मनोकामना पूर्ण हुने जनविश्वास छ। यता कपिलवस्तुको तौलेश्वर महादेवको मन्दिरमा हजारौंको संख्यामा जल चढाउने भक्तालु दर्शनार्थीहरूको घुइँचो लागेको छ। भगवान बुद्धको लुम्बिनीमा जन्म भएपछि राजा शुद्धोधन र महारानी मायादेवीले सबभन्दा पहिला यही शिवलिङ्गको दर्शन गरेको एक पुस्तिकामा उल्लेख रहेको छ। त्यस्तै बाँके स्थित नेपालगञ्जको शक्तिपीठ मानिने बागेश्वरी मन्दिरमा बाँकेका विभिन्न क्षेत्र लगायत भारतबाट समेत भक्तजनहरू आएका छन्। कोरोना कहरका कारण गत साल शिवरात्रि मनाउन नपाएका भक्तजनहरू यस वर्ष धुमधामका साथ मनाउन पाएका छन्। त्यस्तै बागलुङको बागलुङ नगरपालिका 4 गौरी धाममा पूजा अर्चना गर्ने भक्तजनको घुइँचो लागेको छ। बागलुङ जिल्लाको काटेखोला गाउँपालिकाको बिहुमा रहेको रामकोट शिव मन्दिरमा भजन प्रतियोगिताको आयोजना गरेपछि भक्तजनको चहल पहल बढेको हो। यस्तै बाराको सहजनाथ महादेव मन्दिर काठघाट, बकेश्वर महादेव मन्दिर, पर्वतनाथ महादेव मन्दिर निजगढ, सप्तेश्वर महादेव मन्दिर लगायत जिल्लाको विभिन्न शिवालय मन्दिरहरूमा भक्तजनको भिड लागेको छ। बारा काठघाट मन्दिरमा बारा जिल्ला लगायत आसपासका जिल्ला तथा छिमेकी मुलुक भारतबाट समेत भक्तजनहरू आउने गरेको छ। त्यस्तै महोत्तरीको जलेश्वरनाथ मन्दिर, टुटेश्वरनाथ महादेव मन्दिर, मङ्गलनाथ महादेव मन्दिर तथा शिवनाथ महादेव लगायत शिवालयहरूमा भक्तजनको भिड लागेको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोका साथमा तयार पारेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। सेना दिवसको अवसरमा नेपाली सेनाले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम गरेको छ। हरेक वर्ष महाशिवरात्रिको दिन टुडीखेलमा सेनाले विभिन्न खेल तथा युद्धकला प्रदर्शन गर्ने परम्पराले यस वर्ष पनि निरन्तरता पायो। विशिष्ट तथा उच्च ओहदाका व्यक्तिहरूको उपस्थितिमा सेनाले भव्य कार्यक्रम आयोजना गरेको छ। एक रिपोर्ट। हरेक वर्ष झैं नेपाली सेनाले सेना दिवसको अवसर पारेर विशेष कार्यक्रम आयोजना गर्यो। सैनिक मञ्च टुडीखेलमा सो समारोह आयोजना भएको हो। प्रत्येक वर्षको महाशिवरात्रि पर्वका दिन नेपाली सेनाले विभिन्न कार्यक्रम गरी आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। टुडीखेलमा कृत्रिम कैलाश पर्वत र महादेवको तस्बिर राखिएको थियो। दिवसका अवसरमा नेपाली सेनाले हेलिकप्टरबाट पुष्प वृष्टि गर्नुको साथै शिवरात्रि र सेना दिवस लेखिएको ब्यानर प्रदर्शन गरेको थियो। कार्यक्रममा नेपाली सेनाकी परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा लगायत मन्त्री, सचिव, सुरक्षा निकायका प्रमुख, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि एवं विशिष्ट व्यक्तिको सहभागिता रह्यो। विक्रम सम्वत 2047 सालबाट नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। दिवसका अवसरमा विपद तथा युद्धका बेला सेनाले प्रयोग गर्ने सवारी साधन, उपकरण र हात हतियार समेत प्रदर्शनमा राखिएको थियो। सेनाले आफ्नो कला, कौशल र क्षमता प्रदर्शनका क्रममा नेपालको परम्परागत वेशभूषा झल्किने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन समेत गर्यो। मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता रक्षाका साथै विपद व्यवस्थापन, विकास निर्माणमा अहोरात्र खटिने नेपाली सेना राष्ट्रिय सुरक्षाका अलावा विश्व युद्धदेखि नै शान्ति स्थापनाका लागि विभिन्न मिसनमा खटिने गरेको छ। नेपाली सेनाको गौरवमय इतिहाससँग वीरता मात्रै जोडिएको छैन, विकास निर्माण र नेपालीको स्वाभिमान पनि गाँसिएको छ। सन् 1819बाट साङ्गठनिक रूपमा स्थापना भएको नेपाली सेना आफ्नो गर्विलो इतिहासका कारण सदैव नेपालीको मनमुटुमा रहँदै आएको छ।
गौरवमय इतिहास बोकेको नेपाली सेनाले आफ्नो स्थापनाकाल दिवस आज महाशिवरात्रि पर्वको छेको पारेर भव्यताका साथ मनाएको छ। नेपाली सेनाको इतिहास हेर्ने हो भने पूर्वकालदेखि नै यसले ठूलो योगदान दिँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट समीर जोशी, टुडी खेल, काठमाडौँ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। भोलि बुधबार दिउँसो 1 बजे बैठकका लागि मंगलबार साँझ सार्वजनिक कार्यसूचीमा एउटा प्रतिवेदन र 2 वटा विधेयक पेश गर्ने उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गत आर्थिक वर्षको राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राविधिकरण विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। फागुन 15 गते बसेको प्रतिनिधि सभा बैठकले एमसीसी सम्झौता अनुमोदन गरेको थियो। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। शीर्ष नेतृत्व बीच सहमति गराउने प्रयासमा तत्कालका लागि बैठक स्थगित गरिएको जनाइएको छ। फागुन 13 गते ललितपुरको एक होटलमा बसेको बैठकमा स्थानीय निर्वाचन तथा पार्टी दर्ता, एमसीसी, देशको वर्तमान राजनैतिक परिस्थिति, संगठनात्मक कार्यको समीक्षा र समायोजन सम्बन्धमा कार्यकारिणी समितिमा पदपूर्ति, सरकार सहभागी मन्त्रीहरूको कार्य समीक्षा लगायत 11 बुँदे एजेन्डा थिए। जसपा बैठकको मूल एजेन्डा भने समावेशी र समानुपातिक नेतृत्व प्रणालीको विषय रहेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राई बीच एजेन्डामा छलफल गरेर मात्रै बैठक राख्ने तयारी रहेको जनाइएको छ। विधानतः जसपामा 2 अध्यक्ष प्रणालीको व्यवस्था छ। त्यही रिक्त पदपूर्ति गर्न लामो समयदेखि जसपाका केन्द्रीय नेताले जोड दिँदै आएका छन्। जसपामा समानुपातिक र समावेशी सिद्धान्त अवलम्बन गराउने या नगराउने मुद्दामा पार्टीभित्रै 2 धार देखिएको छ। संघीय परिषद अध्यक्ष भट्टराई पक्ष समावेशी नेतृत्व चाहन्छ भने पार्टी अध्यक्ष यादव पक्ष एकल अध्यक्ष नै सफल हुने बताउँछन्। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइभ बोय हात धुने ब्रेकको। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्र बागलुङमा रहेको धौलागिरी अस्पतालको स्तर उन्नति हुने भएको छ। अस्पतालको क्षमता 50 शैय्याबाट बढाएर 200 शैय्याको बनाउन सरकारले स्वीकृति दिएको हो। यसअघि 50 शैय्याको अस्पताल बनाउने घोषणा गरे पनि अस्पतालको सम्पूर्ण काम नसकिँदै क्षमता बढाउने महत्त्वाकांक्षी योजना अगाडि सारेको हो। एक रिपोर्ट। नहुँदै बागलुङको धौलागिरी अस्पतालको क्षमता बढ्ने भएको छ। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्र बागलुङमा रहेको सो अस्पताललाई 200 शैय्याको अस्पताल बनाउने महत्त्वाकांक्षी योजना अगाडि बढाइएको हो। अस्पतालको सी ब्लकको काम समेत सम्पन्न नभएको सन्दर्भमा नयाँ योजना ल्याएर काम अगाडि बढाइएको छ। यो के संकेत गर्दछ भने अब छिटैभन्दा छिटै जो 200 बेडमा स्तर उन्नति हुने कार्यक्रम छ त्यो चाहिँ अब सुरुवाती भइसकेको छ। अब चाहिँ यो संकेत छ कि अब यसलाई सुरुवाती सँगै चाहिँ अब छिटै पनि यो कार्यान्वयन हुने काममा चाहिँ जान्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। अस्पताल 200 शैय्यामा स्तर वृद्धि भएको खण्डमा बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङका जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउन सम्भव हुन्छ। स्तर उन्नतिपछि सो क्षेत्रमा स्वास्थ्य सहजताका साथै शिक्षण अस्पतालको सम्भाव्यता समेत बढ्नेछ। म्याग्दी, मुस्ताङ, पर्वत, बागलुङका सम्पूर्ण जनताहरू यसबाट लाभान्वित हुन्छौँ। त्यसैले यसको छिटोभन्दा छिटो स्तरोन्नति भएर यो सफल कार्यान्वयन होस्। यो अस्पताललाई चाहिँ 300 बेडको बनाउनुपर्छ र यसलाई चाहिने एकाडेमिक अस्पतालको रूपमा चाहिने टिचिङ हस्पिटलको रूपमा चाहिँ डेभलप गर्नुपर्छ। अहिले अस्पतालभित्र जथाभावी रूपमा बनिरहेका भौतिक संरचनाकै कारण सरकारले भने बमोजिम स्वास्थ्य सेवा दिने 200 शैय्याको अस्पताल बनाउन भने ठूलो चुनौती देखिन्छ। अस्पतालमा बृहत गुरु योजना बिना जथाभावी ढङ्गले सानोतिनो भौतिक संरचना निर्माण गर्ने कार्य अहिले पनि रोकिएको छैन। यसतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। नेपालमा अधिकांश नगरपालिकाहरू भ्यू टावर निर्माणमा ठूलो लगानी गरेर व्यस्त छन्। इटहरी उपमहानगर भने बहुजातीय संग्रहालय निर्माणतर्फ लागेको छ। भर्खरै संग्रहालय निर्माणको काम सुरु भएको र यो तयार भएपछि सम्भव भएसम्मका जात जातिसँग जोडिएका ऐतिहासिक वस्तुहरूको संरक्षण गर्ने योजना छ। एक रिपोर्ट। इटहरी उपमहानगरले बहुजातीय संग्रहालय बनाउने काम सुरु गरेको छ। कुल 17 करोड 15 लाख बढी लागत रहेको यो योजना उपमहानगरको अहिलेसम्मकै ठूलो योजनाको रूपमा लिइएको छ।
दुई आर्थिक वर्षमा निर्माण सम्पन्न गर्ने गरी गत मङ्सिर 16 गते ठेक्का सम्झौता भएको थियो। 2080 साल असार 25 गते निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको यो निर्माण स्थल उपमहानगरको 10 र 11 वडाको सङ्गम स्थल आम झोकीमा रहेको छ। 2 बिघा क्षेत्रफलमा 3 तले भवन निर्माण हुनेछ। यहाँ 25 वटा प्रदर्शनी कक्ष, एउटा व्यवस्थित पुस्तकालय, बहुउद्देश्य सभाहल, पार्किङ, फाउन्डेसन, थारू ग्राम लगायतका संरचना निर्माण गर्ने योजना छ। बहुजातीय संग्रहालय बनिसकेपछि सबै जात जातिका ऐतिहासिक कुराहरू, संस्कार र संस्कृतिमा आवश्यक पर्ने कुराहरू, जन्मदेखि मृत्युसम्म चाहिने कुराहरूलाई हामी यो सङ्ग्रहालयमा राख्छौँ र यो एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुने र इटहरीको विकासमा यसले थप नयाँ पहिचान दिने गरी हामीले यो कामको सुरुवात गरेका छौँ। इटहरी उपमहानगरको एकल लगानीमा निर्माण हुने यो सङ्ग्रहालयको काम 5% पुरा भइसकेको छ। अहिले कम्पाउन्ड वाल लगाउने र मुख्य भवनको ग्रान्डमा सोलिङको काम भइरहेको छ। निर्माण कम्पनीले तोकेकै समयमा निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। अहिले हाम्रो काम हुने भनेको त्यो सोलिङ भइरहेछ अनि मेन चाहिँ हाम्रो यो बाउन्ड्री वालको काम लगभग हामीले 25% भन्दा बढी भनौँ 40% भनौँ 40% हाम्रो काम सम्पन्न भइसकेको छ। अरू प्रगतिमा छ, भइरहेछ। चालु आर्थिक वर्षमा 10 करोड बजेट विनियोजन गरेकोमा 60% काम सम्पन्न गर्ने लक्ष्य रहेको उपमहानगरले जानकारी दिएको छ। यो सङ्ग्रहालय निर्माण पूरा भएपछि सम्भव भएसम्मका सबै जात जातिसँग जोडिएको ऐतिहासिक वस्तुलाई जगेर्ना गर्न सहज हुने र यसले इटहरीलाई नै विशिष्ट पहिचान दिने उपमहानगरको विश्वास छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। अब हेल्थ न्युज। नेपालमा थप 158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4458 पीसीआर परीक्षणका क्रममा 92 जना र 2046 एन्टिजेन परीक्षणका क्रममा 66 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11938 जनाको मृत्यु भएको छ। त्यस्तै थप 354 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,57,167 जना निको भएका छन्। हाल नेपालमा 7,971 सक्रिय संक्रमित आइसोलेसनमा र 106 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। धमाधम सिमेन्ट उद्योग खुलेसँगै नेपाल सिमेन्ट उत्पादनमा आत्मनिर्भर बनेको छ। आत्मनिर्भरताको चरण पार गरेर यति बेला नेपालका सिमेन्ट उद्योग निर्यात गर्न सक्ने अवस्थामा पुगिसकेका छन्। क्षमता भए पनि नेपाली सिमेन्ट उद्योगले यति बेला निर्यात भने गर्न सकेका छैनन्। अन्तर्राष्ट्रिय बजार मूल्यसँग प्रतिस्पर्धा गर्न नसकेका कारण नेपाली सिमेन्ट उद्योगले मुलुक बाहिर दरो उपस्थिति जनाउन नसकेको हो। एक रिपोर्ट। हाल नेपालमा 65 सिमेन्ट उद्योग सञ्चालनमा छन्। तीमध्ये 40% उद्योगको उत्पादनले नै आन्तरिक माग धान्ने अवस्था छ भने उत्पादन क्षमताको 60% निर्यात गर्न सक्ने अवस्था छ। गुणस्तरमा भारतीय उत्पादनमा उच्च रहे पनि नेपाली सिमेन्टले मूल्यमा भने प्रतिस्पर्धा गर्न नसकेको हो। पर्याप्त मात्रामा सिमेन्ट उद्योग भएकाले प्रतिस्पर्धाको आधारमा मूल्य घटाउन सक्नुपर्ने हो। सिमेन्ट उद्योगले अबका दिनमा आन्तरिक बजारमा मात्र प्रतिस्पर्धा गर्नुभन्दा निर्याततर्फ ध्यान दिन सक्नुपर्छ। सिमेन्टलाई प्रमोट गर्दाखेरि लङ टर्ममा यसले चाहिँ राम्रो भ्यालु दिन्छ जस्तो लाग्छ र यो इन्डस्ट्री इज भेरी सिग्निफिकेन्ट इन्डस्ट्री। यसले इम्पोर्ट सब्स्टिट्युसन पनि गर्छ र एक्सपोर्ट प्रमोसन पनि गर्छ, त्यो हामीले सुनिसकेका छौँ। त्यसै कारणले अब यो सेल्फ सफिसियन्ट भइसकेको र क्यापेसिटी भएको करिब 40% मात्रै चलेको इन्डस्ट्रीलाई हामीले प्रमोट गरेर र हाम्रो यसको कस्ट प्रोडक्सनलाई घटाएर एक्सपोर्ट पनि गर्न सक्ने वातावरण बनाउनको लागि हामी सबैले प्रयत्न गर्नुपर्छ। स्वदेशी माग पूरा गरेपछि पनि नेपाली सिमेन्ट उद्योगले करिब 1,50 अर्ब रुपैयाँको सिमेन्ट निर्यात गर्न सक्छन्। तर चर्को मूल्यका कारण अन्तर्राष्ट्रिय बजारमा भने नेपाली उत्पादनतर्फ आकर्षण बढ्न सकेको छैन। यस्तोमा सिमेन्ट उद्योगले निर्यातलाई प्राथमिकता दिन सक्नुपर्छ। बाह्य बजारमा पनि बङ्गलादेश नेपाली उत्पादनको लागि राम्रो गन्तव्य हुने भएकाले कर सहुलियत लगायतका सुविधा दिएर भए पनि निर्यात बढाउन पहल गर्न सकिन्छ। बङ्गलादेशलाई चाहिँ सिमेन्टको आवश्यक हुन सक्छ नेपाली। र मैले सरस्वती यसो हेर्दै थिएँ कि हाम्रो सिमेन्ट भन्दा पनि इन्डियाको सिमेन्ट चाहिँ सस्तो छ। त्यसलाई कम्पिटिसन गर्न अलिक गाह्रो हुन्छ कि र बङ्गलादेशले चाहिँ नेपालको चाहिँ ढुङ्गै किन्छु भनेर गिटी किन्छु भनेर आइरहेको छ भने
बङ्गलादेश फोकस गर्ने र यहाँ अघि नै पनि हाम्रो पूर्वका साथीहरूले भन्नुभएको छ बोर्डर साइडमा अलिकति चाहिँ लागत घटाएर हामीले दिन सक्छौँ भनेदेखि त्यतातिर पनि लाग्ने। यति बेला नेपालमा सिमेन्टको वार्षिक माग 1,34,00,000 मेट्रिक टन रहेको छ। अतिरिक्त उत्पादनलाई निर्यात गर्न सके मुलुकको ब्यालेन्स अफ पेमेन्ट सकारात्मक बनाउने गरी निर्यातमा प्रगति गर्न सक्छ। अनब्यालेन्स चाहिँ छ, त्यसलाई चाहिँ एउटा चाहिँ यो सिमेन्टलाई चाहिँ यदि हामीले बेस गरेर हामीले यसलाई चाहिँ जस्तो एक्सपोर्टलाई पनि यदि चाहिँ बढाउन चाहिँ सक्यो भने वास्तवमा मलाई लाग्छ यसले धेरै भन्नाले चाहिँ नेपालको जुन एउटा यो ब्यालेन्स अफ पेमेन्टको जुन इस्यु छ यसलाई सर्ट आउट गर्छ। नेपालमा स्थापित अधिकांश सिमेन्ट उद्योगले पर्याप्त लगानी गरेर क्षमता समेत बढाइसकेका छन्, तर नाफामुखी नीतिका कारण आवश्यकता भन्दा बढी सिमेन्ट उत्पादन हुँदा समेत मूल्य नियन्त्रण हुन सकेको छैन। अबका दिनमा अन्तर्राष्ट्रिय बजारमा नेपाली सिमेन्टले प्रतिस्पर्धा गर्ने हो भने मूल्य कम हुनै पर्छ। यसका लागि उद्योगीले नाफा कम गर्नेदेखि सरकारले करछुट लगायतको सुविधा दिए नेपालले सिमेन्ट निर्यातबाट विदेशी मुद्रा आर्जन गर्न सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाल सुपर लिग एनएसएल 2022 को अक्सनका लागि खेलाडीहरूको नाम सार्वजनिक गरिएको छ। एनएसएलले अक्सन अघि 3 श्रेणीका खेलाडीको नाम सार्वजनिक गरेको हो। ए डिभिजन लिग खेल्ने क्लबहरूले एनएसएलका लागि आफ्नो अनुमति बिना खेलाडी आबद्ध नगर्ने चेतावनी दिएको 3 दिनपछि एनएसएलले अक्सनका लागि खेलाडीको नाम सार्वजनिक गरेको हो। अब ए डिभिजन लिगका क्लबले केही समयका लागि खेलाडीलाई रिलिज गरेपछि एनएसएल टिममा आबद्ध हुने बाटो खुलेछ। अक्सनका लागि ए श्रेणीका 40, बी श्रेणीका 101 र सी श्रेणीका 101 खेलाडीको नाम राखिएको छ। एनएसएलले अक्सन सूचीमा रहेका खेलाडीहरूलाई दर्ता फारम भर्न पनि भनेको छ। यसपटकको एनएसएलमा 10 टिम बेस प्रतिस्पर्धा हुनेछ। 10 टिमले अक्सन मार्फत आफ्नो टिममा खेलाडी भित्राउनेछन्। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका अनुसार एनएसएलको दोस्रो संस्करण चैत्र 26 देखि जेठ 7 2079 सम्म हुनेछ। प्रतियोगिता पोखरा र काठमाडौँमा हुने आयोजकले जनाएको छ। यसपटक 3 टिम थपिँदा पहिलो संस्करणमा 7 टिमले प्रतिस्पर्धा गरेका थिए। पहिलो संस्करणको उपाधि काठमाडौँ रेजर्सले जितेको थियो। अब 24 वेदर अपडेट। न्यूज बुलेटिन को अन्त्यमा पुनः हेडलाइन्स। एमसीसी को व्याख्यात्मक टिप्पणी प्रति एमाले र एकीकृत समाजवादी को आफ्नो तर्क। टिप्पणीले अन्यल हटाएको नेता नेपालको दावी। लाज छोप्ने प्रपञ्च रचेको भन्दै ओलीको कटाक्ष। सकेन भने केपीसँग सहमति गर्छौं भन्ने कुरामा लगभग पुगिसकेको थियो। महाशिवरात्रि पर्व देशभर मनाइयो। स्थानीय शिवालयमा भक्तजनको बाक्लो उपस्थिति। सेना दिवसको कार्यक्रममा सांस्कृतिक झाँकीको आकर्षण। राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपालको साथ युक्रेनलाई विश्वको ध्यान तानेको युद्धमा भारत तटस्थ रहँदा चीन भने रुसको समर्थनमा। सिमेन्टमा आत्मनिर्भर भएसँगै नेपाली उद्योगीको ध्यान निर्याततर्फ। चर्को मूल्यका कारण विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न भने कठिनाई। र सर्वसाधारणको ज्यान जाने गरी रुसद्वारा भएको आक्रमणलाई युक्रेनी राष्ट्रपतिद्वारा युद्ध अपराधको संज्ञा। खार्किभ शहरमा नियतवश सांघातिक हमला गरेको आरोप।
बेलुकी 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 टेक्स्टमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।